एउटा क्वेसन होइन, डु यु वान्ट टु बी अ म्याडी अर माधव, इट्स अप टु यु. हेलो नमस्ते एन्ड सजल एभ्री वान, आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला. म पनि एकदम सन्चै छु, आरामै छु. सो मैले नर्मल यस्तो भिडियो त बनाउँदिनँ होइन, आई होप तपाईँहरू पनि टाइटलहरू थाहा भइसक्नुभयो होइन. सो आज चाहिँ एउटा मुभीको रिभ्यू लिएर आएको छु. नर्मली मैले यस्तो भिडियो चाहिँ बनाउँदिनँ है, म यस्तो भिडियोसँग युज टु पनि छैन, तर आर नौ एकदम मनबाट नै बनाउनु मन लाग्यो भिडियो चाहिँ. सो अर्नो किसीको मुभी, नयाँ मुभी आएको छ होइन, फर्की फर्की. आई होप कति तपाईँहरू कतिजनाले हेरिसक्नु भयो. 23rd of May सुरु भएको र वर्ल्ड वाइड चाहिँ सुरु भएको थियो अनि. सो लाइक फर्चुनेटली हामी अस्ट्रेलिया भएको मान्छेहरू पनि हेर्न पायो र म चाहिँ ठ्याक्कै थर्सडे हेर्न पाएन. सो फ्राइडे हिजो 24th of May हेर्न गएको थिएँ नाइट सो होइन. सो नर्मली नाइट सो भनेपछि अलिक निन्द लाग्ने यताउता हुन्छ इफ द फिल्म इज नट गुड होइन, इन्ट्रेस्टिङ भएन भने. इन दिस मुभी फर्की फर्की आर नो लाइक एकचोटि चाहिँ ठ्याक्कै त्यो पर्दामा आउँदाखेरि ओके गुरुङले बनाएको हो नि त टाइपको भएको थियो, तर अफकोर्स नो अफेन्स टु एनी वान होइन, तर त्यस्तो भएको थियो क्या होइन. सोएक गुरुङले अब डाइरेक्टर जो हुनुहुन्छ उहाँले चाहिँ बाबाले बनाएको छ एन्ड देन ओ माई गड लाइक त्यो टाइम ट्राभलको जुन टाइम यो टाइम ट्राभलको अथवा टाइम लुपको जुन मुभी यो छ लाइक फर्स्टमा हेर्दाखेरि के भइरहेको टाइपको हुन्छ, त्यसपछि जब हेर्दै गयो इन्ट्रेस्टिङ हुँदै जान्छ एन्ड देन द एक्टिङ एक्ट अफ अर्नो केसी ओ माई गड जसिता गुरुङ छ अफकोर्स लाइक बाबालाई हो होइन. अझ यो मुभीमा मैले नर्मली धेरै त हेरेको थिइनँ जसिता गुरुङको मुभी, तर यहाँ चाहिँ सी इज अमेजिङ म्यान होइन. सो लाइक अफकोर्स सबैतिरबाट अलिकति राम्रो रेस्पोन्स आइरहेको छ फर्की फर्कीको अनि मलाई पनि एकदम इभन म यस्तो खुसी थिएँ क्या लाइक हुन्छ नि आफ्टर लङ टाइम अर्नो केसीको यस्तो राम्रो मुभी आयो एन्ड देन बबाल यस्तो खतरा क्या. सो मलाई चाहिँ पर्सनली एकदम मन पऱ्यो जुन तरिकाको अर्नो केसीको कमब्याक छ एन्ड आई थिङ्क इट्स हिज 10th मुभी. र अर्को चाहिँ भिएफएक्स चाहिँ मेरो साथी हुनुहुन्छ, मैले ठ्याक्कै उहाँको नाम बिर्सेँ तर या मैले उहाँलाई त्यति धेरै त भेटाएको छैन, तर यस आइ एम नोन टु हिम. सो हाम्रै सर्कलमा भएको मान्छे हो. सो यसरी जाँदाखेरि र उसको भिएफएक्स जुन उसले गरेको भन्दाखेरि ठ्याक्कै नाम दिँदा ओ लाइक हिज माई फ्रेन्ड है भनेर भयो क्या होइन. त्यति हामी त्यस्तो घुलमिल त छैन, सो त्यही भएर पनि मैले त्यति नाम थाहा नभयो होला. घुलमिल त छैन तर यस आइ एम नोन टु हिम, हामीले भेटाएको छ एक दुईचोटि भेटाएको छ कलेजमा होइन, सन् कलेजमा आएर हुन्थ्यो एन्ड देन एउटा काम गर्ने ठाउँ पनि भेटेको थिएँ. या इज डुइङ ग्रेट एन्ड ह्याट्स अप टु अल एक्टर्स, बबाल छ. एन्ड देन एउटा क्वेसन चाहिँ सोध्न चाहन्छु, आई थिङ्क तपाईँले यो मुभी चाहिँ हेर्नै पर्छ. मैले यो भनेर साध्यै छैन र म कुनै पनि यहाँ स्पोइल गर्न चाहन्न कथालाई होइन, तर एकदम राम्रो छ, टाइम लुपलाई एकदम राम्रोसँग खेलाएको छ एन्ड देन आई लभ द सिनेमाटोग्राफी होइन. अनि जस्ट जे होस् हामी बाहिर छौँ अनि बाहिर गएको मान्छे होइन, बाहिर हुन्छ नि हामीसँग टाइम त्यति हुँदैन भनौँ न, यो एउटा इन्टरनेसनल स्टुडेन्ट भइसकेपछि त्यति टाइम हुँदैन, काम यताउता थकाइलाएर हुन्छ र होइन टक्क गएर हेर्दाखेरि यस्तो मुभीहरू हेर्न पाउँदाखेरि एकदम रमाइलो लाग्छ क्या. एन्ड आई जेन्युनली लभ द मुभी, तपाईँहरू पनि गर्दै गएर हेर्दा हुन्छ. एन्ड देन या एउटा क्वेसन होइन, डु यु वान्ट टु बी अ म्याडी अर माधव, इट्स अप टु यु. र यो इन्टायर मुभी यसैमा छ होइन, योभन्दा धेरै भन्न चाहन्न म होइन, त्यही हो यु वान्ट टु बी अ म्याडी अर माधव, द्याट्स इट. यो एउटा थेममा गएर हेर्नु होला एन्ड देन यु विल नो क्या. र लास्टमा यस्तो बबाल एन्डिङ भएको छ, आई डोन्ट वान्ट टु स्पोइल, आई डोन्ट वान्ट टु टेल द स्टोरी, तर लास्टको जुन तरिकाले यो मुभीलाई बनाएको छ, जुन तरिकाको स्टोरी एउटा टक्क ल्याएर एन्डिङ गराएको छ, एकदम राम्रो लाग्यो. मोस्ट अफ द केसेसमा होइन अर्नो केसीलाई चाहिँ अलिकति कि त मर्ने होइन, कि त केटी मर्ने, कहिले केटा मर्ने टाइपको त्यो देखाएर हुन्थ्यो. यसमा चाहिँ लाइक एउटा इन्फर्मेसन दिएको छ, एउटा नलेज छ यसमा, एउटा के भन्यो एउटा लाइक इन्फर्मेसन भन्दा पनि एउटा लाइक के भन्छ त्यसलाई चेतना दिएको छ होइन. एउटा मान्छे कस्तो हुनुपर्छ भनेर देखाएको छ, र टाइमको भ्यालु कसरी गर्ने, मान्छे कस्तो हुनुपर्छ भनेर सबै देखाएको छ. सो तपाईँहरूलाई यदि काइन्ड अफ साइन्टिफिक फिक्सन टाइपको नै भनौँ, आएर न कसरी यसलाई रिलेट गर्न सकिन्छ, तर टाइम लुप अफकोर्स होइन, गएर हेर्नु होला, बबाल छ. र म चाहिँ यहाँ हुन्छ नि जो चाहिँ अलिकति लाइक एभ्रिथिङ इज देयर क्या, ड्रामा, एक्सन, रोमान्स होइन, रोमान्स बबाल छ. आएर न आई थिङ्क अर्नो केसीले अहिलेसम्म यसरी रोमान्स गराएको छ कि छैन, तर जसिता गुरुङसँग चाहिँ बबाले रोमान्स गरेछ होइन, एकदम बबाल छ. एन्ड देन या बेस्ट कपल टिल डेट है, मलाई अनार अर्नो केसीको नाम लागेको थियो. एन्ड देन आफ्टर द्याट
सम्राज्ञ र अनमोलको नाम नै थियो, तर यो पेयर चाहिँ जसिता एन्ड अमलोकेश इज द बेस्ट कपल है. आई डोन्ट नो लाइक रियल हुन्छ हुँदैन, रियल कपल चाहिँ भावलाई छ. सो गाइज या थ्याङ्क यू सो मच. मलाई यस्तो भिडियो त बनाउन आउँदैन, तर या आफ्नो मनमा जे यो मुभी हेरेपछि जे फिल भयो त्यो कुरा भनेको छ. एन्ड देन आफ्टर अ लङ टाइम यस्तो राम्रो मुभी आएको छ, होइन अरू पनि मुभीहरू छ, तर यो कथामा अथवा यो स्टोरीमा चाहिँ फर्स्ट टाइम यस्तो मुभी आएको होला है. सो आइडोन्ट नो, म त्यति थाहा छैन होइन, तर यस यसमा चाहिँ यस एकदम बवाल छ, हेर्नु होला है त. सो थ्याङ्क यू सो मच फर वाचिङ. सी इन द नेक्स्ट भिडियो गाइज. बाई बाई.